कसरी सुरु गर्ने ब्लगको के छ यार केटाकेटी हो अरू अनि के चल्दैछ त हल्ली चल्ली अरू सो हेलो गुड मर्निङ के छ सबजना आज चाहिँ जस्ट नर्मल ब्लग अब डिभी क्लियर हालिएको थियो अनि हिजो खिच्न चाहिँ पाइएन होइन अनि त्यही भएर अब अहिले अलिकति त्यो चेनहरू टाइट गर्नुपर्ने थियो त्यही बनाउनुको लागि चाहिँ जान लगाएर हो हेरिदिनुहोस् है त भाइ ट्याङ्कर बेटमा है मैले चाहिँ एकदम हिजो हामी बिजी थियो रातभरि एक्जस्ट चाहिँ हालिसक्यो होइन त्यो हिजो चाहिँ भिडियो खिच्न बिर्सेछ अब ल एक्जस्ट चाहिँ यही हो अहिले एकछिनमा अलिअलि काम चल्दैछ अहिले एकछिनपछि अहिले टक्क है सबैको केन्जेन हालिसकेपछि म टक्क आवाज सुनाइदिइहाल्छु ए हेलो भन सर हेलो भन्छ बिहान चल्छु खाएर बसेछ कसरी सुरु गर्ने ब्लगको के छ यार केटाकेटी हो अरू के चल्दैछ त हल्ली चल्ली अरू है त के छ केटाकेटी हो भनेर दिनको सुरुवात गर्नुपर्छ भने होइन के छ केटाकेटी हो भनेर दिनको सुरुवात गर्नुपर्छ है ल गडाउ अब एकछिनमा आवाज सुन्नु पाइन्छ यसको मम्मीलाई के हाल्नुपर्छ भिडियो चाहिँ सेयर गरेर यसको महिनाहरूसम्म पुऱ्याइदिनु पर्छ हुँदैछ अब सक्छ अब यहाँनिर के अरे एकजस्तो साउन्ड सुनाउनुपर्छ है हिजो एकदम राति भइसकेको थियो अनि मैले भिडियो खिच्नै पाएन क्या त्यही भएर लास्टै गाह्रो भयो भिडियो खिच्नै पाएन हिजो राति भइसकेको थियो ठिकै छ कसले जारेसको पनि बिहान हो क्या जारेसको हो पुरो बोल्छ तल CR7 को के भन्ने अरे रम रत्न मार्ग क्या CR7 रम रत्न मार्ग भन्ने क्या यो चाहिँ ल देखाइदिनुहोस् अहिले यो कार्बन फाइबर भनेर साला कति के हो एक्राप्रोभिक कति पर्यो होला यसको 4.5 करोड इसमें तेरा घर जाएगा यो नट चाहिँ लास्टै यार के अरे नभेटेरै तनाव भइसक्यो अर्को नट हालेर चेन टाइट गराउनु परिरहेको छ है अहिले चाहिँ नटै पाएन केटाहरू है कोही यस्तो राइड जानु छ भने टक्क सम्झिनु होला होइन प्रश्न सट्ट राइडहरू जानुपर्छ राइड ग्रुप स्याटरडे चाहिँ राइड जानुपर्छ बिस्तारै आनन्दले फिल्डमा त्यसैको लागि बाइक रेडी हुँदैछ है सट्ट बाइक भइसक्यो होइन अब ट्याक्क एक झिल सट्ट एक वास हानिदिनुपर्छ होइन त्यसपछि अनि ठिक हुन्छ है एक वास हानिदिने त्यसपछि सट्ट एक वास चाहिँ हानिहाल्नु पऱ्यो है त्यो साउन्ड यस्तो आउँछ है ल केटा ए स्टार्ट गर साउन्ड कस्तो आउँछ स्टार्ट गर ल हो यता हेर त यता हेर ओ यता हेर भने फुच्चे हेरेर तर्स्यो भने तेरो पनि निधारमा कालो भएर तर्स्यो यसको
नगर्नु त्यो यस्तो हो क्या आज केटा वास डन भइसक्यो दुइटै बाइक साउन्ड चाहिँ ऊ हाल्न अघि मेरो रिङटोन आएको थियो त्यो साउन्ड हाल्न कपिराइट लाग्दैन कुन साउन्ड त्यो अघि नगएको त्यो कुन पख म सुनाउँछ सट्टा ल दुइटै बाइक वास पनि भइसक्यो अब यो चाहिँ स्याटरडे राइडको लागि एकदम स्याटरडे राइडको लागि एकदम बाइक तयार हुँदैछ होइन यो भने तामुसीले कसले लिएर जान्छ र मान्छेलाई तामुसीले कसले लिएर जान्छ रहेछ यो हाल्न खतरा हुन्छ त्यसको लिङ्क पठान होला लिङ्क पठान ल केटा हो यहाँनिर सरफराज खान मोटरसाइकल वर्कसपमा आएर बनाइसक्यो हामीले अब चेन टक्क लुपिङ त त्यस्तै हो अब मोबिल हाल्ने हिँड्ने हो ल त्यो हम्पी टम्पी यस्तै के त त हम्टी टम्टी नै होस् त होला चेन टक्क बनाइयो एक्जस्ट पनि हालियो है अब हिजो त यस्तो क्लिप देखाउनु पाएन अलिअलि मात्रै ल अब बाइकको साउन्ड कस्तो छ टक्क आनन्दले हेर्ने त्यो हेर्नमा हेर्नु ओ हम्टी डम्टी हेर्नु पक्क किन बिस्तारै अगाडि जाने पछि जाने है जरा साउन्ड चाहिँ यस्तो भयो होइन बवाल छ इन्स्टलमेन्ट भिडियो हाल्नु हामी चाहिँ छोडिदियो इन्स्टलेसन अब हिजो हेर अनाप भयो हिजो त साउन्ड कस्तो छ कमेन्ट हाल्नुपर्छ है कमेन्ट हालेर साउन्ड कस्तो भयो भन्दै मोबाइल बनाउन जाने मोबाइल बनाउन त्यसतिर अघि चाहिँ के भन्दा अब यसको पसल जानुपर्ने भन्दा कसले फोन गरे यसको मम्मीले लस भइसकेछ अनि साउन्ड चाहिँ एकदम मिठो यस क्रस टायर इज वर्थ भन्ने क्या जस्तै पैसा खर्च गऱ्यो नि क्रस टायरमा चाहिँ वर्थ हुन्छ क्या है त यसलाई चाहिँ ट्याग गरी हाल्नुपर्छ है टिकटकमा हेलो म यहाँ बदल चौक